पार्टी को केन्द्रीय निर्वाचन समिति का संयोजक एवं सब सदस्य सहभागी हो त्यस्तै क्रियाशील सदस्यता छानबिन समिति का संयोजक को भी बैठक में सहभागिता थियो। यहाँ जानकारी नहीं कि नेपाली कांग्रेस पार्टी को 14 महाधिवेशन को लागि भदौ 16 को मिति अब नजिक नजिक आउँदै गर्दाखेरि त्यसको पूर्व संध्या में साउन 12 गते वडा तहबाट अधिवेशन सुरू हुनु छ। देशभरिकै पार्टी का साथीहरुलाई शुभचिन्तकहरुलाई अन्य शुभेच्छुकहरुलाई पनि साउन 12 गते देखि पार्टी को अधिवेशन को तल्लो तह को निर्वाचन अधिवेशन को प्रक्रिया सुरू हुन सक्छ सक्दैन के हुन्छ के हुँदैछ भन्ने चासो छ। त्यसकारण आज को बैठक से मुख्य रूप में त्यसैतर्फ केन्द्रित थियो। तपाईहरु जान्नुहुन्छ एकातर्फ महामारी को ग्राफ पनि फेरि उकालो लाग्दैछ र अर्कोतर्फ हाम्रो तयारीसँग सम्बन्धित विषयवस्तुहरुलाई पनि तीव्रतापूर्वक हामीले लिएर जानुपर्ने अवस्था छ। त्यसैले आजको बैठकमा महाधिवेशनको लागि आवश्यक प्रारम्भिक विषय क्रियाशील सदस्यताको छानबिन समितिले गर्दै गरेका कामहरु कति प्रगतिमा भएका छन् यसलाई समय कति लिन्छ र यो कहिलेसम्म टुङ्गो लागेर पार्टी केन्द्रीय समितिलाई हस्तान्तरण सभापति मार्फत गर्न सकिन्छ भन्ने बारेमा पनि पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समिति का संयोजक रमेश लेखकले प्रतिवेदन प्रस्तुत गर्नुभयो। क्रियाशील सदस्यता को सन्दर्भ में त्यहाँ रहेका कमजोरी अथवा त्यसबारे में आएका हुजुरीहरू हुजुरी उपर गरिने निर्णयहरू यी सन्दर्भ में लाग्ने समयावधि को बारे में उहाँले 10 गते सम्म अहिलेको मौजूदा अवस्था में काम गरिरहदै गर्दा 10 गते सम्म हामी बुझाउन सक्छौं भनेर उहाँले उल्लेख गर्नुभएको छ। आज 8 गो बाकी 2 दिन 10 गते। अर्कोतर्फ पार्टी को क्रियाशील सदस्यता केन्द्रीय समितिले प्राप्त गरिसकेर त्यसलाई अन्तिम रूप दिइसकेर हामीले पार्टी को प्रक्रिया बमोजिम निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। निर्वाचन समिति का संयोजक महादेव यादवले पनि त्यो प्राप्त भइसकेपछि लाग्ने समय समयावधि को बारे में उल्लेख गर्नुभयो र त्यसले तपाईहरुलाई सारमा भन्दै गर्दा साउनको 12 गते सुरु हुने भन्ने तल्लो तहको अधिवेशन को प्रक्रिया केही जटिलतामा पुगेको छ र त्यसलाई सम्बोधन गर्न त्यसलाई समाधान गर्न हामी कसरी छोटो र छिटो अवधि में जान सक्छौं भन्ने बारे में टुङ्गो गर्नका लागि पदाधिकारी को बैठक भोलि साउनको 9 गते बिहान 9 बजे फेरि हामी बस्नेछौं।